सुन्दर हरिशा नगरपालिका क्षेत्रमा रहेर पत्रकारिता गर्दै आएकाहरूले स्थानीय तहलाई कोरोनाको सन्तासको समयमा सहयोग गर्ने गरी गठन गरेको कोभिड नाइन्टिन जोखिम पत्रकारिता समूहले नगर क्षेत्रमा रहेका सरकारी स्वास्थ्य संस्थाहरूको अनुगमन गरेको छ हालै पत्रकार सेवा भट्टराईको अध्यक्षतामा गठन भएको सो समूहले नगर क्षेत्रमा रहेका चार स्वास्थ्य चौकी र एक प्राथमिक स्वास्थ्य केन्द्रको अनुगमन गरेको हो नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख मचिन्द्र बस्नेत समेतको सहभागितामा पत्रकारहरूको समूहले सुन्दरपुर दोलारी मृगौलिया इन्द्रपुर स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्र सुन्दर हरेचाको अनुगमन गरेको कोभिड नाइन्टिन जोखिम पत्रकार समूहका अध्यक्ष भट्टराईले जानकारी दिएका छन् अनुगमन समेत उनले बताएका छन् लकडाउन अघि दैनिक साठीस जना भन्दा बढी उपचारका लागि आउने गरेकोमा अहिले दैनिक तिसदेखि पैतिसको हाराहारीमा आउने गरेको इन्द्रपुर स्वास्थ्य चौकीका प्रमुख इन्द्रपुर प्रमुख लीला दालले बताएका छन् त्यसै गरी अन्य स्वास्थ्य संस्थाहरूमा पनि उपचारका लागि आउने बिरामीहरूको सङ्ख्या घटिरहेको जनाइएको छ